चाहिँ अब पैसा भएर पनि खान नपाउने अवस्था यो लकडाउनको कारणले भित्र बसिराख्नु भएको छ छन्। अब यो लकडाउन जति ठुलो हुँदै गयो त्यति हामीले अझ डराउनु पर्ने अवस्था भयो। अब बाहिरबाट आउनेहरूलाई हाम्रो बुढानीकण्ठ नगरपालिका वडा नम्बर 3 स्थित मानवीय सेवा भएको कारणले गर्दाखेरि मानवलाई चाहिँ सेवा गर्नको निमित्त बिरामी फेरि सकेसम्म मैले चाहिँ सहयोग नलिकनै तपाईँको चाहिँ सेवा दिइराखौँ भन्ने किसिमको चाहिँ मेरो धेरै हिँडडुल गर्दाखेरि सर्न सक्ने सम्भावनाहरू चाहिँ अत्याधिक भएको हुनाले कुन किसिमको चाहिँ गाडीमा स्प्रे गर्नको निमित्त अहिले काठमाडौँमा कोरोना भन्ने किसिमको कुरो लागि नसकेको अवस्थाले त्यो सर्वप्रथम स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद। नमस्कार। नमस्कार। सर्वप्रथम म अध्यक्ष कहाँ जान चाहन्छु। यो कोरोनाको समयमा तपाईँ निकै कठिन देख्नुहुन्छ। पछिल्लो समय तपाईँको मिडियामा पनि थुप्रो खबरहरू हामी देखिरहेका छौँ र हामी तपाईँलाई यही इन्टरभ्यूको लागि पनि हामी विगत धेरै दिन पछिरहेका थियौँ। तर तपाईँ कहिले कता कसै उद्धारमा र कहिले खाना वितरणदेखि लिएर विभिन्न कार्यक्रममा सरिक भइराख्नु भएको थियो र आजै पनि हामी यहाँ आउनुभन्दा पहिला तपाईँ यही विषयमा कोरोनाको सम्बन्धी के कसरी गर्ने भनेर मिटिङमा पनि व्यस्त हुनुहुन्थ्यो र निकै व्यस्तको बावजुद हामीलाई टाइम दिनुभएको छ र थोरै हाम्रो दर्शकवृन्दहरूलाई के कसरी कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ हामीलाई धन्यवाद लक्ष्मणजी। आज बुढानीकण्ठ नगरपालिका वडा नम्बर 3 भित्र रहेको यस बाल विकास बोर्डिङ स्कुलमा हामी यही कोरोना भाइरसको विरुद्धको अभियान सम्बन्धी चाहिँ छलफल गरिरहेका थियौँ। एउटा योजना बनाइरहेका थियौँ कि यो कोरोना भाइरस विरुद्ध कसरी हामी लड्न सक्छौँ। 50औं दिन बितिसकेको छ। 191 जना चाहिँ प्रभावित भइसकेको छ। यो सङ्क्रमणमा परिसक्नु भएको छ। अब यसलाई हामीले अझै चाहिँ सामान्य ढङ्गले सोच्ने हो भने यो हजारौं सङ्ख्यामा चाहिँ वृद्धि हुँदै जानेछ र एक न एक दिन हामी पनि त्यसबाट प्रभावित हुनेछौँ भन्ने लागिरहेको छ। त्यसैले हामीले अलि एउटा योजना बनाऊँ भनेर हामी यहाँभित्र पनि बसिरहेका छौँ र यो कोरोना भाइरसले जसरी प्रभावित गरिरहेको छ ती प्रभावित व्यक्तिहरूलाई चाहिँ के सहयोग पुर्याउन सकिन्छ, हामीले के आह्वान गर्न सकिन्छ, कसरी हामीले उहाँहरूलाई जोगाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। यो 51 दिनसम्म लागिरहँदाखेरि चाहिँ 51 दिन हामी भोलि पुग्दैछ। यो 51 दिनको अवधिमा चाहिँ हामीले धेरैवटा कार्यक्रमहरू अगाडि बढाएका छौँ, कार्यक्रमहरू लिएर आएका छौँ र यो हाम्रो यो जिम्मेवारी चाहिँ बोध भएर जवाफदेहिता हामीले बोध भएर हामीले यो हाम्रो कर्तव्य सम्झेर चाहिँ अगाडि बढाएका छौँ। एक जनप्रतिनिधि भएको हिसाबले यस्तो अवस्थामा हामी लाग्नुपर्छ भन्ने महसुस गरेर हामी अगाडि बढिरहेका छौँ। एउटा योद्धा रणभूमिमा उपस्थित भएन भने, एउटा सामाजिक कार्यकर्ता सङ्कटको बेलामा उपस्थित भएन भने यसको अर्थ रहँदैन भन्ने महसुस गर्दै आज हामी चाहिँ यो कोरोना भाइरस विरुद्ध चाहिँ यो एउटा सामाजिक अभियानमा चाहिँ हामी लागिरहेका छौँ र यसमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू ल्याएका छौँ। विभिन्न खालका कार्यक्रमहरू भन्ना साथै हामीले सुरुदेखि नै हामीले कतिपय लकडाउनको अवस्था चैत्र 11 देखि सुरु भयो। चैत्र 11 देखि सुरु भइसकेपछि धेरै मान्छेहरू त्रसित थिए। ती त्रसित भएका मनहरूलाई चाहिँ हामीले यो त्रासदीपूर्ण जीवन नबिताउनका लागि चाहिँ हामीले आह्वान गऱ्यौँ, अनुरोध गऱ्यौँ। तपाईँहरूभित्र सहजताका साथ बसिदिनुहोस्, धैर्यताका साथ बसिदिनुहोस्, यसबाट हामी प्रभावित हुन सक्छौँ, यसबाट जोगिनुपर्छ भनेर हामी लागिरहेका छौँ र उहाँहरूलाई अनुरोध हामीले के गऱ्यौँ जनप्रतिनिधिको हिसाबले भने तपाईँहरूभित्र बसिदिनु भयो भने हामी बाहिर चाहिँ कोरोनाको विरुद्धमा चाहिँ हामी लडिरहन्छौँ। हामी त्यतिखेरसम्म लडिरहन्छौँ जतिखेरसम्म चाहिँ यो कोरोना प्रभावित अब भएन है, छैन है भन्ने अवस्थासम्म चाहिँ हामी लडिरहन्छौँ भन्ने खालको आह्वान हामीले उहाँहरूलाई गरेका छौँ र त्यही आह्वान मुताबिकै धेरै नागरिकहरू, यहाँका वडावासीहरू घरभित्र बसेर आफ्नो कामहरू गर्नुपर्ने कामहरू, बाँकी रहेका कामहरू गर्दै बसे। पसल व्यवसायहरू पनि बन्द गर्दै बसिराख्नु भएको छ। यतिन्जेल उहाँहरूले साथ पनि दिइराख्नु भएको छ र कतिपय चाहिँ अब नयाँ कुराहरू सृजनात्मक कामहरू चाहिँ गरिराख्नु भएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र बाहिर
सकेसम्म बाहिर ननिस्कनुहोस्, भित्रै रहनुहोस्, सुरक्षित साथ रहनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् है भन्ने खालको हामीले अनुरोध गरेका थियौँ। र केही कथम कदाचित चाहिँ त्यस्तो आवश्यकता पर्दाखेरि हामी हाजिर हुनेछौँ। हामी एउटा सामान्य सामाजिक कार्यकर्ता भए पनि यहाँहरूको चाहिँ समस्यामा हामी उपस्थित हुनेछौँ। समस्या समाधान गर्नुलाई हामीले कुनै कसर बाँकी राख्ने छैनौँ भनेर हामी लागिरहेका छौँ। र उहाँहरू कोही बिरामी हुनुहुन्छ, बिरामीलाई चाहिँ अस्पताल पुर्याउने जिम्मेवारी हामीले लिएका छौँ। जो कोही बिरामी हुन सक्छन्, ती बिरामी भएको अवस्थामा चाहिँ अस्पताल पुर्याउनका लागि भनेर केही साथीहरूले हामीलाई सहयोग पनि गरिराख्नु भएको छ। 5 वटा गाडीहरू चाहिँ हाम्रो मातहतमा रहेका छन्। वडा नम्बर 3 बुढानीकण्ठ नगरपालिका वडा नम्बर 3 भित्र चाहिँ सञ्चालित छन्। ती गाडीहरूले चाहिँ अस्पताल पुर्याउने कामहरू गरिरहेको छ र घरसम्म ल्याउने कामहरू पनि हामीले गरिरहेका छौँ। र बिरामीहरूको अवस्था त्यो छ। बिरामीहरूलाई कोही बिरामीहरूलाई चाहिँ औषधि सेवन गर्नुपर्ने छ, सुगर प्रेसर लगायतका दमका विभिन्न खालका रोगका चाहिँ औषधिहरू सेवन गर्नुपर्ने छ भने ती सेवन गर्नुपर्ने औषधिहरू पनि उहाँहरूले हामीलाई टिपाइदिनु भयो। फेसबुकको माध्यमबाट, मेसेन्जरको माध्यमबाट या अरू कुनै माध्यमबाट चाहिँ हामीलाई टिपाइदिनु भयो भने हामीले त्यो औषधि चाहिँ घर घरमा पुर्याइरहेको अवस्था छ। हामी घर घरमा पुर्याउँछौँ, निःशुल्क एकदमै उहाँहरूलाई चाहिँ सहयोग पुर्याइरहेका छौँ। हामीले यसरी पनि हामीले सहयोग पुर्याइरहेका छौँ। र यसका साथसाथै हामीले राहतका कुराहरू पनि अब अहिले त सरकारी राहत भनेर हामी नगरपालिका मार्फत चाहिँ प्राप्त भएको 780 जनालाई चाहिँ हामीले यो वडामा वितरण गरिसकेका छौँ। र पहिलो चरणमा जो छुटपुट भएकाहरू छन् उहाँहरूलाई चाहिँ हामीले फेरि यो 2 दिन पछाडि चाहिँ हामीले दिने स्थिति बनिरहेको छ। उहाँहरूलाई हामीले अहिलेसम्म चाहिँ 780 जना छ। अब 406 जना जतिलाई चाहिँ हामीले अहिले दिँदैछौँ। र यस छुटेकाहरूलाई यो चाहिँ पहिलो चरण भनेर हामीले जुन दियौँ त्यसमा चाहिँ छुटपुट भएकाहरूलाई चाहिँ अब 406 जनालाई चाहिँ हामीले दिँदैछौँ। र त्यसबाहेक पनि हामीले केही सङ्घ संस्थाहरू, केही व्यक्तिहरूले सहयोग गर्नुभएको छ हामीलाई। ती सङ्घ संस्थाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यतिखेर म सम्झन चाहन्छु उहाँहरूले चाहिँ गर्नुभएको सहयोगलाई पनि हामीले राहत स्वरूप चाहिँ हामीले विभिन्न ठाउँहरूमा वितरण गरेका छौँ। बुढानीकण्ठ नगरपालिका वडा नम्बर 3 भित्र रहेका विभिन्न बालबालिकाहरूका सङ्घ संस्थाहरू छ। बालबालिकाहरूको क्षेत्रमा काम गर्ने सङ्घ संस्था, ज्येष्ठ नागरिकहरूको क्षेत्रमा काम गर्ने सङ्घ संस्था, अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई पनि अप्ठ्यारो परिरहेको होला, यतिखेर सङ्कट परिरहेको होला भनेर यो महसुस गरेर पनि उहाँहरूलाई पनि हामीले चाहिँ राहतहरू सङ्घ संस्थामै गएर चाहिँ हामीले उपलब्ध गराउँदै आइरहेका छौँ। र यसका अलावा हामीले ग्यासहरू घर घरमा पुर्याउने कामहरू गरिरहेका छौँ। ग्यासका सिलिन्डरहरू अब ग्यास नपाउला भन्ने सुरुमै हामीलाई अलिकति त्यो अवस्था सिर्जना होला भन्ने डरले पनि हामीले सबै मेरो वडाभित्र रहेका 19 वटा डिपोहरू छन्। ती 19 वटा डिपोहरूको चाहिँ अवस्था हामीले बुझ्यौँ। कहाँ ग्यास छ छैन, कसरी राखिएको छ, भण्डारण गरिएको छ कि छैन, वा चाहिँ त्यो ग्यास कति दिनदेखि प्राप्त भइरहेको छैन, कुन चाहिँ कम्पनीको ग्यासहरू प्राप्त भइरहेको छन्, सबै त्यसको चाहिँ अवस्था बुझेर उहाँहरूलाई कुनै पनि ग्यासहरू चाहिँ भण्डारण गर्नुहोस्, कुनै पनि ग्यासहरू चाहिँ अब छैन भन्ने स्थिति चाहिँ नबनोस् भनेर उहाँहरूलाई अनुरोध गर्यो। र केही ग्यास डिपोवालाहरूले चाहिँ यति दिन भइसक्यो आएकै छैन, 19 दिन भइसक्यो, 22 दिन भइसक्यो भन्ने खालको कुराहरू आइसकेको हुनाले पनि हामीले त्यसको कम्पनीवालाहरूसँग पनि हामीले कुरा गरेका थियौँ। डिजिएम जिएम सरहरूसँग पनि हामीले अनुरोध गऱ्यौँ कि बुढानीकण्ठ नगरपालिका वडा नम्बर 3 भित्र ग्यासको अभाव भन्ने खालको नहोस्, तपाईँको कम्पनीको चाहिँ यहाँ आएको रहेनछ, यति दिन भयो, त्यो कारणले चाहिँ यो ठाउँमा ल्याउनु पर्ने अवस्था छ। यदि तपाईँले यस्तो सङ्कट परेको बेलामा ल्याउनु भएन भने हामीले कुनै पनि हालतमा अलि सजिलो वातावरण भएको बेलामा चाहिँ हामीले बिक्री वितरण गर्न दिने छैनौँ। र जुन डिपोले चाहिँ बिक्री वितरण गरिरहेको अवस्था छैन, कृत्रिम अभाव सिर्जना गरिरहेको अवस्था छ, त्यो डिपोहरूलाई हामीले कारबाही स्वरूप यहाँको चाहिँ त्यो दर्ता खारेज गर्नेछौँ। र यो ठाउँमा चाहिँ त्यो ग्यास बिक्री हुने छैन, जस्तो सिलिन्डर आएको छ त्यो सिलिन्डरलाई चाहिँ खाली फिर्ता हामी गराउनेछौँ भन्ने कुरा राखिसकेपछि धेरैवटा कम्पनीहरूका ग्यासहरू जुन चाहिँ यहाँ आइरहेको थिएन, ती कम्पनीका ग्यासहरू चाहिँ नियमित रूपमा चाहिँ आइरहेको अवस्था छ। र हामीले के तयारी गरौँ भने यदि कथम कदाचित चाहिँ यो लकडाउन चाहिँ असाध्यै कडाका साथ जाने स्थिति बन्यो, भोलि चाहिँ ग्यास पनि नपाउने स्थिति भयो भने यहाँ केही चाहिँ फर्निचरवालाहरू थिए, ती फर्निचरवालाहरूसँग पनि सम्बन्ध राखेर चाहिँ भोलि दाउरा बालेर भए पनि खाने वातावरण बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो स्थिति बनाएका थियौँ। पछि ग्यासै नभए पनि त्यसको लागि प्रिपेयर गर्नुभयो? हजुर, पूर्व तयारी गरेका थियौँ हामीले। त्यसको लागि चाहिँ अलि सहज वातावरण भएर अहिले ग्यास अभाव छ भन्ने खालको कुराहरू
भएन। र खाद्यान्न प्रमुख कुरा हुँदो रहेछ। खाद्यान्न पनि समस्या नहोस् भनेर सबै यहाँ भएका चाहिँ पसल व्यवसायहरू जो हुनुहुन्छ होलसेलरहरू उहाँहरूसँग पनि सम्बन्ध राखिसकेका थिए, त्यस्तो समस्या स्थिति नदेखिने। तर एउटै कुरा समस्या के हो भन्नाले एकरूपता, मूल्यमा एकरूपता नहुने अवस्था। जस्तै एउटा ठाउँमा चाहिँ एउटा मूल्य, अर्को ठाउँमा अर्को मूल्य भइसकिसकेपछि के छ स्थिति भनेर हाम्रा वडा सदस्यज्यूहरू पनि लाग्नु भएको छ। त्यसको अनुगमनमा हामी आफै लागिरहेका छौँ। वडा सदस्यज्यूहरू खटिराख्नु भएको छ, स्वयंसेवक साथीहरू खटिराख्नु भएको छ, क्लबका साथीहरू खटिराख्नु भएको छ, यहाँ मनोज भाइहरू जस्ता पनि खटिराख्नु भएको छ र केही पत्रकार साथीहरू पनि सँगसँगै मनोज सेटौला, दिपु बस्नेत लगायतका साथीहरू पनि धेरै खटिराख्नु भएको छ। र यो खटिरहँदाखेरि त्यस्ता खालका कृत्रिम अभाव नहुने, मूल्य चाहिँ कालाबजारीय नहुने हिसाबले चाहिँ कसरी अगाडि बढ्न सकिन्छ। उहाँहरूलाई हामीले पालैसँग खाद्यान्नको एकपटक मिटिङ राख्यौँ, त्यसपछि आएर फलफुल को अर्को पटक मिटिङ राख्यौँ, अर्को पटक हामीले तरकारी व्यवसायहरूको मिटिङ राख्यौँ। यसरी चाहिँ माछा मासुको छुट्टै यसरी मिटिङ राखेर चाहिँ हामीले छलफल गऱ्यौँ। र छलफल गरिसकेपछि एउटा पसलमा कतिमा बिक्री हुन्छ, अर्को पसलमा कति बिक्री हुन्छ, त्यसको चाहिँ हामीले उहाँहरूसँगै सोधिसकेपछि फरक मूल्य पनि देखियो। फरक मूल्य किन हुन्छ, हामीले बढी तिरेर ल्याएका थियौँ भन्ने खालको कुरा रहेछ। बढी तिरेर ल्याउनै पर्दैन, जे छ त्यही बेच्ने हो। जसरी मूल्यमा चाहिँ घटबड यस्तो खालको आकाश जमिनको चाहिँ फरक हुने खालको चाहिँ स्थिति नबनोस् भन्ने खालको कुरा भइसकेपछि एउटै स्याउको मूल्य एकै खालको, एकै नाचको अल्फा स्याउ भन्दो रहेछ, फुजी स्याउ भन्दो रहेछ, विभिन्न खालका स्याउहरू पनि फलफुलको कुराहरू गर्ने हो भने ती स्याउका मूल्य एउटा ठाउँमा 400 रुपियाँ किलोमा, अर्को ठाउँमा 550 रुपियाँ किलोमा पनि भयो। र त्यो 400 रुपियाँ 550 रुपियाँ कसरी फरक हुन, 150 रुपियाँ 1 किलोमा फरक हुन्छ भने त यो त अन्याय हुन्छ। यो नागरिकहरूका लागि यो त बजारिया जस्तो देखियो भन्ने कुरा भइसकिसकेपछि एक नाश ल्याउनुपर्छ, हाम्रा मूल्य सूचीहरू टाँसिनुपर्छ प्रत्येक चाहिँ पसलहरूमा भन्ने खालको कुरा भइसकिसकेपछि सबैजनाले चाहिँ स्वीकृत चाहिँ गरेर उहाँहरूले चाहिँ हुन्छ हामी चाहिँ यो गर्छौँ भन्ने खालको कुराहरू गरेर जानुभएको छ। र अहिले प्राय बजारहरूमा चाहिँ हाम्रो एकरूपता कायम भएको छ। यसरी चाहिँ हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। कोही कसैलाई समस्या परेको हुनसक्छ, सुत्केरीहरू आज सुत्केरी भयो केमा जाउँ भन्ने खालको एम्बुलेन्स चाहिन्छ भनेर चाहिँ पैसा तिरेर जानुपर्ने स्थिति, एम्बुलेन्समै पनि पैसा तिरेर जानुपर्ने अवस्था छ। तर हामीले निःशुल्क रूपमा चाहिँ घर घरमा पुर्याइरहेका छौँ। एउटा बिरामी हात्तीगौडाबाट भक्तपुर क्यान्सर अस्पताल जाने बेलामा 3500 रुपियाँ माग्यो। 3500 रुपियाँ मैले कसरी तिरौँ बाबु, ल तपाईँहरू नभए त हामी त खत्तम हुने रहेछौँ, ल आइदिनु पऱ्यो भनिसकिसकेपछि त्यहाँबाट हामीले लिएर गयौँ। निःशुल्क रूपमा हामीले चाहिँ यो सेवाहरू प्रदान गरिरहेका छौँ। र धेरैजनाले हामीलाई अहिले धन्यवाद, स्याबास भनेर जुन हामीलाई दिइराख्नु भएको छ, हामी त्यही लिएर अगाडि बढिरहेका छौँ। हजार मानिसहरूले चाहिँ हामीलाई यस्तो खालको चाहिँ भनौँ न आशिषहरू दिइराख्नु भएको छ। यसलाई हामीले चाहिँ हाम्रो सम्पत्ति मानिरहेका छौँ। हामी यसरी अगाडि बढिरहेका छौँ। अनि यो काम गर्दै गर्दाखेरि तपाईँले थुप्रो कामहरूको बयान गरिसक्नुभयो, भनिसक्नुभयो। धेरै उत्कृष्ट कामहरू गर्नुहुन्छ, विभिन्न मिडियाबाट पनि तपाईँ अनि अहरात्र राति दिउँसो नभनिकन तपाईँले खटेको न्युजहरू त हामीले राखेकै थियौँ। तर यो काम गर्दै गर्दाखेरि तपाईँले के समस्याहरू भोग्नुभयो? यो लकडाउनले गर्दाखेरि धेरै मान्छेहरूको दैनिक जलाजारी गर्ने मान्छेहरू पनि यहाँ हुनुहुन्छ यो एरियामा बस्ने, अनि उहाँहरूले पनि रोजगारी गुमाउनु भएको होला। कतिपय मान्छेहरू घर जान नपाएको होला, कतिपय विद्यार्थीहरू तिनीहरूको पनि के कस्तो टाइपको समस्याहरू आयो त्यो बिचमा? के समस्याहरू भोग्नुभयो? खासमा के अनुभव भयो यो बिचमा? समस्याहरू धेरै खालका समस्याहरू आएका छन्। बाहिर जिल्ला अन्यत्र जिल्ला भएका यहाँ चाहिँ सामान्य चाहिँ ज्याला मजदुरी गर्नेहरूलाई पनि समस्या परिरहेको अवस्था छ। र त्यो ज्याला मजदुरी गर्नेहरूका लागि घरमा गएर हामीले हेऱ्यौँ। उहाँहरूले भनिसकिसकेपछि कमसेकम उहाँको भान्सामा गएर हेरिसकिसकेपछि हामीलाई अनुभूति हुन्छ कि यो ठाउँमा चाहिँ दिनै पर्ने हो भन्ने खालको महसुस भयो भने हामीले दिने कुराहरू हो। अन्यथा के हुँदो रहेछ भन्नाले हामीले दिएर पठायौँ। कतिपय अहिले पनि हामीले सुनिरहेका छौँ, खाना लिएर गएको छ, अलि धेरै लिएर गयो, जाँड पकाउनलाई दियो भन्ने खालको कुराहरू सुनिरहेका छौँ होइन। कतिपय चाहिँ गाईलाई खुवाइरहेको छ भन्ने कुराहरू सुनेका छौँ, कतिपय बङ्गुरलाई खुवाइरहेको भन्ने कुराहरू सुनिरहेका छौँ। अब त्यो हामीले निरीक्षण गर्न जानेछौँ। हामीले त्यो सम्बन्धित ठाउँहरूमा यस्तो खालको नहोस् भन्ने चाहन्छौँ। र हामीले जुन ठाउँमा चाहिँ आपत पर्यो, अप्ठ्यारो परिरहेको अवस्था छ भने चाहिँ कोही पनि भोकै नपरुन् भन्ने हिसाबले चाहिँ हामी त्यो प्रत्येकको भान्सामा
उहाँहरूलाई समस्या पऱ्यो भनिसकेपछि भान्सामा हामीले आज भर्खरै पनि 2टा भान्साको लागि चाहिँ हामीले वडा सदस्य बबिता रम्देल हुनुहुन्छ बुढानीकट नगरपालिका वडा नम्बर 3मा तपाईँको क्षेत्र छ, तपाईँ गएर हेर्न जानुहोस् भान्सामा छ कि छैन, भान्सामा छैन भने तत्काल दिनुपर्छ, अब हामी दिन्छौँ भन्ने खालको कुराहरू गरेर भान्सामा भयो भने दिँदैन किनभने दुरुपयोग हुनसक्छ, धेरै राख्नु आवश्यक छैन। अप्ठ्यारो पऱ्यो गाह्रो साँगुरो पऱ्यो भने हामी दिन्छौँ। धेरैजनालाई हामीले दिएका छौँ, हामी यहाँ मात्र होइन सीमित छैनौँ, हामी चापागाउँमा पुगेर दिएका छौँ, गोकर्णेश्वरमा गएर दिएका छौँ, जोरपाटीमा गएर दिएका छौँ, सातोपटामा गएर दिएका छौँ, कपनमा गएर दिएका छौँ, विभिन्न ठाउँहरूमा हामीले कुनै पनि ठाउँ त्यस्तो भयो। अहिले लगन खेलबाट चाहिँ कुरा आइरहेको छ, हामीले त्यहाँ 1 बोरा चामल र केही चाहिँ राहतका सामग्रीहरू हामीले दाल चामल नुन तेल तरकारी चाहिँ यसरी दिन सकियो भने उहाँहरूको लागि ठुलो राहत हुनसक्छ। जसलाई आवश्यक छ उहाँलाई चाहिँ हामीले दिनुपर्छ भन्ने मान्यता राखेका छौँ, जसलाई आवश्यक छैन खालि खेर फाल्नको लागि चाहिँ दिनुपर्छ भन्ने खालको होइन। म यहाँनिर हाम्रो मनोज श्रेष्ठजी हुनुहुन्छ, उहाँले विगत धेरै दिनदेखि यही वडामा रहेर एम्बुलेन्स आफ्नो गाडीलाई चाहिँ एम्बुलेन्स निःशुल्क एम्बुलेन्सको रूपमा समाजसेवा पुर्याइराख्नु भएको छ। म उहाँलाई केही कुरा राख्न चाहन्छु। यो बिचमा तपाईँले कतिजनाले सेवा पुर्याउनु भयो कि कसरी यो कार्यहरू गर्दै राख्नु भएको छ पुरै हामी प्रश्न गर्न पर्यो। अब यसमा डिटेल ठ्याक्क एक्ज्याक्ट डाटा त राख्न सकिएन, किन भन्दाखेरि तपाईँको यो डाटा राख्ने क्रममा कहिलेकाहीँ एउटासँगै बसेर चाहिँ हामीले चाहिँ यो जुन किसिमको चाहिँ सेवा दिने क्रममा मैले सबैभन्दा पहिलो सुरुमा चाहिँ तपाईँको पास नभइरहँदाखेरि बुढानीकण्ठ महानगरीय प्रहरी प्रभाग बुढानीकण्ठमाबाट चाहिँ समन्वय गर्दै त्यहाँ नाम टिपाउँदै बिरामीहरूलाई सम्बन्धित हस्पिटलमा पुर्याउने र ल्याउने कामहरू गरेँ। त्यस पश्चात तपाईँको चाहिँ 14 गतिको सम्बन्धमा एउटा पास आयो, त्यसपछि फेरि 25 गतिको सम्बन्धमा रिन्यू भयो र अहिले फेरि चाहिँ लकडाउन थपेर 5 गतिसम्म भएको कारणले गर्दाखेरि 5 गतिसम्मको लागि चाहिँ मैले पास लिएको छु। अब यस क्रममा कहिलेकाहीँ बिरामीहरू चाहिँ एकजना मात्रै चाहिँ बिरामी नभइकन त्यही गाडीमा चाहिँ 2-3टा बिरामी पनि सँगै राखेर पनि लैजानु पर्ने हुन्छ, एउटा हस्पिटलमा छोड्ने फेरि अर्को हस्पिटलमा छोड्ने त्यो किसिमले चाहिँ गर्नुपर्ने पनि हुन्छ। अहिले एक्ज्याक्ट यति नै भन्ने किसिमको कुरोहरू नभइकन अहिले चाहिँ 1200 जना जति चाहिँ सेवाग्राहीहरू चाहिँ सेवा भइसक्नु भएको जस्तो मलाई लाग्छ। जस्तै अब अहिले चाहिँ मैले चाहिँ यो गाडी चाहिँ तपाईँको चाहिँ अब 2 गतिदेखि चाहिँ निरन्तर रूपमा चाहिँ चलाइरहेको छु। अब यस गाडीमा चाहिँ तपाईँको चाहिँ अलिकति फुर्सद भएको समयमा अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, फुर्सदको समयमा हाम्रो चाहिँ वडा नम्बर 3 का वडा अध्यक्षज्यू हामी अरू सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूसँगै हामी चाहिँ गएर जहाँबाट चाहिँ तपाईँको चाहिँ पर्याप्त जस्तै खाना पाएको छैन भन्ने किसिमको कुराहरू आइरहन्छ, त्यस्तो किसिमको ठाउँहरूमा पनि यस गाडीलाई चाहिँ मैले चाहिँ प्रयोगमा ल्याइरहेको छु। यस गाडी मैले प्रयोग गरेको नै तपाईँको चाहिँ यो मानवीय सेवा, यसको चाहिँ कार्य नै मानवीय सेवा भएको कारणले गर्दाखेरि मानवलाई चाहिँ सेवा गर्नको निमित्त बिरामी मात्र नभइकन विभिन्न प्रकारको मानवीय सेवाको कामहरूमा यो गाडी प्रयोग भइरहेको छ। त्यसको लागि तपाईँले जस्तो गाडी चलाउँदाखेरि आर्थिक कुराहरू पनि आउला, खर्चहरू पनि आइहाल्छ, त्यो कसरी व्यवस्थापन गरेर राख्नु आफै गरिराख्नु भएको छ कि अथवा कुनै सहयोगी हातहरूले सहयोग गरिराख्नु भएको छ, के गरिराख्नु भएको छ? सुरुमा त तपाईँको चाहिँ यस गाडी कुदिरहेको थियो र कतिपय साथीहरूले फेसबुकको साथीहरू जुन हाम्रो चाहिँ हाम्रो फ्रेस अनलाइनको साथी मनोज सिटोलाजी हुनुहुन्छ, दिपु बस्नेत हाम्रो चाहिँ सर्चिङ टाइम्सको हुनुहुन्छ, उहाँहरूले जुन किसिमको चाहिँ हाम्रो चाहिँ यस तपाईँको चाहिँ गाडीबाट चाहिँ बिरामीको सेवाहरू दिइरहेको छ भन्ने किसिमको कुराहरू मिडियाबाजी गर्ने प्रचारवादी गर्ने किसिमको कामहरू भइरहँदाखेरि जसरी बिरामीहरू आउनुभयो त्यसै गरी चाहिँ केही साथीहरूले पनि हामी तपाईँले एकदम राम्रो काम गरिरहनु भएको रहेछ, त्यसमा हाम्रो पनि थोरै सानो भए पनि यो सहयोग हुनेछ र अहिलेको लागि यति भयो, भोलिको दिनमा अझ थप लामो समयसम्म चलिरहँदाखेरि म पनि केही सहयोग गर्नेछु भन्ने किसिमको कुराहरूमा जस्तै हाम्रो चाहिँ देव सर हुनुहुन्छ, त्यसै गरी जयराम थापा हुनुहुन्छ, त्यसै गरी चाहिँ कति हाम्रो चाहिँ बाल विकास स्कुल छ, यी सबै ठाउँहरूबाट यो जुन किसिमको सहयोगहरू प्राप्त भइरहेको छ यसबाट नै चाहिँ कुनैबाट चाहिँ तपाईँको मेरो तर्फबाट 2 दिनको लागि भयो है भन्ने किसिमले चाहिँ त्यसरी चाहिँ तेलको उपलब्ध गराइरहनु भएको छ। त्यसरी नै म अहिलेसम्ममा चाहिँ चलिरहेको छु र फेरि सकेसम्म मैले चाहिँ सहयोग नलिकनै तपाईँको चाहिँ सेवा दिइराखौँ भन्ने किसिमको चाहिँ मेरो चाहना थियो, तैपनि सहयोग आइरहँदाखेरि तपाईँको चाहिँ सहयोग लिँदै यसरी चाहिँ कार्यक्रम अगाडि बढाइरहेको छु। यो महामारी चलिरहँदा विश्वभरि मान्छेहरू डराइरहेका छन्, एम्बुलेन्सहरूलाई पनि कति धेरै हामीले पनि गुनासो सुनिरहेको थियो, धेरै एम्बुलेन्सहरूलाई फोन गर्दाखेरि एम्बुलेन्सै आएन, तपाईँ भने आफ्नै पैसा पनि खर्च गरेर निःशुल्क रात दिन भनिकन लागिराख्नु भएको छ।
के कारणको लागि तपाईँको के कुराले चाहिँ यो गर्न मन लाग्यो तपाईँलाई? हामीले यो लकडाउन महामारी यो कोरोना भाइरस जुन नेपालमा मात्र नभइकन विश्वव्यापी रूपमा चाहिँ त्रसित भइरहेको र जुन किसिमको अहिलेको समयमा नेपालमा पनि चाहिँ तपाईँको चाहिँ 100 जति तपाईँको चाहिँ त्यहाँनिर चाहिँ पीडित भइसकेको छ, सङ्क्रमित भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको सुरुको स्टेजहरूदेखि नै तपाईँको चाहिँ हामीले बुढानीकण्ठ वडा नम्बर 3बाट चाहिँ पर्याप्त मात्रामा जुन महानगरपालिका काठमाडौँ महानगरपालिकाबाट चाहिँ ट्याङ्करबाट चाहिँ पर्याप्त मात्रामा चाहिँ बुढानीकण्ठ वडा नम्बर 3 को समन्वयमा वडा नम्बर 3, वडा नम्बर 6, वडा नम्बर 7, वडा नम्बर 5 मा समेत पनि हामीले चाहिँ स्प्रेको कार्यक्रमहरू हामीले गऱ्यौँ हैन। त्यस पश्चात तपाईँको चाहिँ त्यहाँनिर यो अहिलेको समयमा चाहिँ त्यस पश्चात भनेको चाहिँ तपाईँको चाहिँ बिरामीहरू कतिपय घरमै बसिरहेको अवस्थामा र हस्पिटल जान नसकिरहेको अवस्थामा सुरुमा त त्यति धेरै चाहिँ आएको जस्तो थिएन। तर पछि बिस्तारै चाहिँ तपाईँको चाहिँ वडामा कार्यालयमा आउने वडा अध्यक्षज्यूलाई तपाईँ नै हो हाम्रो अभिभावक भनेर चाहिँ उहाँलाई चाहिँ त्यो कुराहरू राखिरहँदाखेरि त्यस कारणले गर्दाखेरि पनि बुढानीकण्ठ वडा नम्बर 3 मा मात्र नभइकन अरू ठाउँमा पनि होला। र विशेष गरी चाहिँ समस्या भएको कुरो भनेको चाहिँ अहिले बिरामीहरू हस्पिटलमा जानको निमित्त पासको अवस्था नभइरहेको, गाडी नकुदिरहेको र कतिपय बिमारीहरूले चाहिँ घरमै बसिरहँदाखेरि पनि औषधि खान नपाइरहेको कारणले गर्दाखेरि त्यो यस गाडी चाहिँ अति आवश्यक छ भन्ने किसिमले चाहिँ मैले चाहिँ जुन 2 गतेबाट चाहिँ निरन्तर रूपमा चाहिँ त्यो बुढानीकण्ठ वडा नम्बर 3 को समन्वयमा वडा अध्यक्षज्यूको समन्वयमा महानगर प्रहरी बुढानीकण्ठ महानगर प्रहरीको समन्वयमा उहाँहरूले सम्पर्क गर्नुहुन्छ र मेरो फेसबुकबाट पनि कति साथीहरूले थाहा हुन्छ र उहाँहरूले पनि सम्पर्क गरेर म त्यसरी चाहिँ कुदिरहेको छु। आदरणीय दर्शकवृन्दहरू, उहाँले विगत धेरै दिनदेखि यो सेवा पुर्याइराख्नु भएको छ। तपाईँहरूलाई पनि यस्तो समस्या परेको छ भने हामी उहाँको नम्बर पनि हाम्रो यो डिस्क्रिप्सनमा राख्नेछौँ। हाम्रो भिडियो हेर्दै रहनु होला। कसरी चाहिँ गर्नुभयो? अब यो लकडाउन अलिकति खुकुलो भएको छ। यो बिचमा चाहिँ कोरोना परीक्षण बाहिरबाट आउनेहरूलाई हाम्रो बुढानीकण्ठ नगरपालिका वडा नम्बर 3 स्थित नै स्वास्थ्य चौकी छ। अब बाहिर बसेका नेपालीहरूलाई ल्याउनु पर्दैन भन्ने खालको कुरा त हुँदै होइन। त्यहाँ पीडित छन्, नेपालीहरूलाई ल्याउनुपर्छ। तर राम्रोसँग परीक्षण गरेर उहाँहरूलाई ल्याएर चाहिँ भनौँ न क्वारेन्टाइनमा राखेर केही समय क्वारेन्टाइनमा राखेर मात्र चाहिँ हामीले आफ्नो घरमा पठाउनुपर्छ जस्तो लाग्छ। विदेशको कुराहरू गर्नुहुने, स्वदेशकै कुरा गर्नुहुने, अन्यत्र जिल्लामा जो अलपत्र परिराख्नुभएका छन् उहाँहरूलाई पनि ल्याउने नाकाहरूमा चाहिँ राम्रोसँग परीक्षण गरेर क्वारेन्टाइनमा राखेर चाहिँ व्यवस्थापन गर्नुपर्ने हो। बल्ल अब भनौँ न हिँडेर आइरहेका छन्। अब यो लकडाउन जति खुकुलो हुँदै गयो त्यति हामीले अझ डराउनु पर्ने अवस्था भयो। अब 191 जना त पुगिसकेको छ आजसम्मको कुराहरू गर्ने हो भने। अब यो हजारौँ पुग्नलाई समय लाग्दैन। यसै गरेर खुकुलो जाने हो भने अझ चाहिँ केही समय चाहिँ हामीले खुकुलो नबनाउनु पर्थ्यो कि भन्ने लाग्छ। यदि खुकुलो नै बनाउनु पर्ने हो भने सबै नाकाहरूलाई सिल गरेर बन्द गरेर काठमाडौँमा गर्ने हो भने काठमाडौँलाई चाहिँ सिल गरेर काठमाडौँभित्र चाहिँ अहिले नदेखिएको हुनाले काठमाडौँभित्र चाहिँ चल्न दिनुपर्छ कि जस्तो पनि लाग्छ मलाई। तर चाहिँ यसरी खुकुलो बनाउँदाखेरि केही समय अब धैर्य गर्नुपर्छ। 50 दिन त हामीले नगाइसक्यौँ भने केही समय हामीले धैर्य गर्दाखेरि हामी जोगिन्छौँ भने किन नगर्ने, धैर्य धारण गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीसँग भरपर्दो खालको त्यस्तो सामग्रीहरू छैन। हामी चाहिँ बाहिर धेरै हिँडडुल गर्दाखेरि सर्न सक्ने सम्भावनाहरू चाहिँ अत्याधिक भएको हुनाले यसलाई चाहिँ अलिकति ध्यान चाहिँ केन्द्रीय स्तरमै सङ्घको स्तरमै चाहिँ पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। अनि यो बिचमा तपाईँले थुप्रो उद्धार कामहरूमा हिँडिरहेको हामीले देखिरहेको थियो। आफूले पनि हामीले देखिरहेको थियौँ प्रत्यक्ष रूपमा र विभिन्न मिडियाहरूबाट पनि हामी देखेको कुरो हो। यो काम गर्दै गर्दाखेरिको तपाईँको चाहिँ त्यस्तो भन्नै पर्ने त्यस्तो कुनै घटनाहरू पुरै हाम्रो दर्शक दिनु? अब हामीले भन्नै पर्ने कुराहरू गर्नुपर्दाखेरि ब्याङ्किङ सेवा समस्या परिरहेको थियो। पैसा भएर पनि खान नपाउने अवस्था यो लकडाउनको कारणले भित्र बसिराख्नु भएको छ। अनि बाहिर बजारहरू पनि त्यति खोलिरहेको अवस्था थिएन। पैसा भएर पनि खान नपाउने अवस्था सिर्जना भएको थियो। केही समय चाहिँ त्यस्तो स्थिति पनि भयो र उहाँहरूलाई चाहिँ पुर्याइदिने मात्रै काम भएन। हामीले चाहिँ घर घरमा पुर्याइदिने काम त यसै गऱ्यौँ र कतिपय चाहिँ पैसा सकिँदै गयो, पैसा चाहिँ निकाल्नुपर्ने स्थिति छ, ब्याङ्कमा छ, सहकारीमा छ, त्यो चाहिँ आउने स्थिति भएको छैन। अब पैसा नभइसकेपछि कसरी किन्ने भन्ने खालको स्थिति हुँदाखेरि हामीले सूचना प्रवाह गऱ्यौँ।
बुढानीकण्ठ नगरपालिका वडा नम्बर 3 ले कुनै पनि राष्ट्रिय स्तरका बैंकहरू सहकारीहरू यहाँ क्रियाशील सहकारीहरूको चाहिँ यो बेलामा खोल्छ, यति बेलादेखि यति बेलासम्म खोल्छ, यो दिन खोल्छ भन्ने खालको तपाईँको नजिकको चाहिँ बैंकमा चाहिँ जानको लागि भनेर हामीले उहाँहरूलाई अनुरोध पनि गऱ्यौँ र त्यो अनुसार सूचना प्रवाह गरिरहँदा धेरै लाभान्वित पनि भएका छन्। र त्यहाँसम्म जाने उपाय के होला, अब बाहिर त लकडाउन छ भन्ने खालको कुरा आइसकेपछि हामीले प्रहरी प्रशासनसँग समन्वय गर्दै अहिले प्रहरी प्रशासन पनि त्यत्तिकै लागिराख्नु भएको छ, ट्राफिक प्रहरी लागिराख्नु भएको छ, आफ्नो आफ्नो ठाउँमा क्रियाशील हुनुभएको छ, स्वयंसेवकहरू त्यत्तिकै खटिराख्नु भएको छ। जनप्रतिनिधिहरू साँच्चै भन्ने हो भने अहिलेको अवस्थामा जनप्रतिनिधिहरू धेरै ठाउँमा आफ्नो आफ्नो भूगोलको हिसाबले त्यहाँको वस्तुस्थिति अनुसार चाहिँ त्यहाँको परिस्थिति अनुसार खटिराख्नु भएको छ। हिजो चुनावमा भन्दा पनि बढी अहिले चाहिँ खटिरहेको अवस्था छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै तरिकाले खटिराख्नु भएको छ। र उहाँहरूसँग प्रहरीहरूसँग पनि समन्वय गर्दै हामीले चाहिँ त्यो ब्याङ्कसम्म पुग्ने वातावरण बनाउने र त्यहाँबाट पैसा निकाल्ने वातावरणसम्म पनि बनाउने एउटा सूचनाहरू हामीले एउटा जारी गऱ्यौँ, जुन चाहिँ महत्त्वपूर्ण रह्यो। साथसाथै सुत्केरी सेवा यस्तो महत्त्वपूर्ण हुँदो रहेछ कि महिला दिदीबहिनीहरू त्यही चाहिँ मर्न सक्ने अवस्था, निधन हुने अवस्थासम्म पनि सिर्जना भएका दिदीबहिनीहरू छ। उहाँहरूलाई चाहिँ हामीले आफ्नो स्वास्थ्य चौकीमा पुर्याउने कुराहरू, अस्पताल पुर्याउने, थापाताली पुर्याउने कुरा, शिक्षण अस्पताल पुर्याउने कुराहरूमा हामीले छिटोभन्दा छिटो चाहिँ सेवा उपलब्ध गराउन सक्नु नै हाम्रो लागि चाहिँ एकदम महत्त्वपूर्ण कुरा रह्यो। र एक दुई ठाउँमा जस्तै लाजिमपाट छ, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 2 मा हामीले जाँदै त्यो ठाउँमा चाहिँ एउटा मान्छे चाहिँ को निधन पनि भयो। मनोजलाई त्यहाँ पुगिहाल्नु भएको थियो, त्यो ठ्याक्कै जाँदै निधन भयो। उहाँहरूकै कारणले पनि त्यहाँ अलिकति ढिलो भयो, त्यसको कारणले पनि निधन भयो। अलिकति दुःख लाग्दो त्यो एउटा चाहिँ हामीलाई घटना घटेको छ। होइन भने हामीले धेरैलाई यस्तो सेवा दिएका छौँ कि जो चाहिँ जानै नसक्ने अवस्था छ, एउटा सामान्य परिवारको असाध्यै चाहिँ भरे के खाउँ भन्ने खालको मान्छेहरूलाई चाहिँ सुविधा पुर्याउन पाउँदाखेरि हामी अति हतोत्साही भनौँ न, उत्साहित भएका छौँ। हतोत्साहित नभएर उत्साहित भएका छौँ होइन, अझ खुसी लागेर चाहिँ अगाडि बढेका छौँ, अझ गर्नुपर्ने रहेछ भन्ने जोस जागरका लागिरहेका छौँ। त्यसैले हामीले के महसुस गऱ्यौँ भने हाम्रो कमाइ भनेको नै स्याबास क्याबात र धन्यवाद नै हो होइन। आत्मसन्तुष्टि हुँदो रहेछ। हामी आत्मसन्तुष्टि छ हामीलाई। बिहानदेखि बेलुकासम्म खट्दाखेरि कुनै दिन हामीले 21 घन्टासम्म पनि लाग्यो, 2-4 दिन त हामीले 21 घन्टा खटेका छौँ। 3 घन्टा मात्र सुतेर पनि हामी चाहिँ लागिरहेका छौँ र यति गरिरहँदाखेरि धेरैलाई सेवा पुर्याउन पाउँदाखेरि आत्मसन्तुष्टि छ। यो चाहिँ हाम्रो लागि चाहिँ सञ्चित धन हो भनेर चाहिँ लागेका छौँ, किनभने हामीले कर्तव्य निर्वाह पनि गरेका छौँ। हामी एउटा जनप्रतिनिधि पनि हो, हामीलाई त्यही विश्वासले पठाउनु भएको छ। अप्ठ्यारो पर्दाखेरि जनप्रतिनिधि चाहिन्छ भन्ने आवाज हामीले गराएका छौँ। यो समस्या छ, समस्या चाहिँ जनप्रतिनिधिलाई भन्यो भने यो चाहिँ समाधान हुनसक्छ, उहाँहरू लाग्नुहुन्छ भन्ने महसुस गर्नुभएको छ। यसैले वास्तवमा यो हाम्रो टेलिभिजनलाई हेरिराख्नु भएको विभिन्न हाम्रो जनप्रतिनिधिज्यूले पनि हेरिराख्नु भएको थियो। उहाँको उदाहरणीय कामबाट हाम्रो देशभरि रहनुभएका हाम्रो जहाँ पनि बस्नुभएका जनप्रतिनिधिज्यूहरूले पनि सिक्नुपर्ने कुरा हुन्छ। उहाँले जुन उदाहरणीय काम गर्दै हुनुहुन्छ त्यो एकदमै नमुनाको लाग्यो मलाई चाहिँ। यहाँनिर दर्शक बहिनीहरू, उहाँबाट पनि हाम्रो कुनै जनप्रतिनिधि जुनसुकै क्षेत्रबाट हामीलाई हेर्दै हुनुहुन्छ, उहाँले पनि पक्कै पनि उहाँको कुराबाट केही न केही सिक्नु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र म अध्यक्षले अहिले जोड्नेछु र एकैचोटि हामी मनोज सरकार जाँदैछु। तपाईँले चाहिँ यो एम्बुलेन्स भनौँ न, आफ्नो प्राइभेट गाडीलाई एम्बुलेन्स तर निःशुल्क रूपमा जुन सेवा पुर्याउनु भयो, त्यो गर्दाखेरि बिरामी बोक्दाखेरि त यो कोरोनाको महामारी पनि छ, सुरक्षाको कुराहरू आउला, त्यो स्वास्थ्यको कुराहरू पनि आउला, त्यो कसरी म्यानेज गर्नुभएको थियो त्यो बिचमा? अब यो सबैभन्दा सुरुको समयमा त अब हामीसँग पिपी पनि थिएन। पिपी पनि नभइरहँदाखेरि अब त्यो अहिले भन्ने हो भने पक्कै पनि मैले मेरो व्यक्तिगत तर्फबाट भन्ने हो भने मैले सेनिटाइजर भन्ने शब्द पनि मैले सुने पनि थिएन। विदेशमा मेरो दिदी हुनुहुन्थ्यो, सेनिटाइजर प्रयोग गर्नुहोस् है भनेर चाहिँ भन्नुभयो। मैले त्यो शब्द पनि मैले चाहिँ राम्रोसँग चाहिँ त्यो याद गर्न नसकेर टिपेर लेखेर गएर सेनिटाइजर किनेर मैले प्रयोग गरेँ। त्यसै गरी अनि गाडीमा चाहिँ सेनिटाइजर प्रयोग गर्दै गरियो। र त्यसै गरी अब हाम्रो वडामा पनि पिपीको लागि चाहिँ सहयोगको लागि चाहिँ 2-4वटा पिपीहरू आयो जुन हाम्रो वडाध्यक्षज्यूले प्रोभाइड गर्नुभयो। र त्यो पिपी लगाउँदै अब तपाईँको चाहिँ बिमारीहरू बोक्दाखेरि सेनिटाइजर गर्दै र गाडी अहिले अब हामीसँग चाहिँ जुन यो किसिमको चाहिँ थर्मो यो चेक गर्ने चाहिँ किसिमको कुरो पनि छ। अब अहिले मैले चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि तपाईँको चाहिँ बिरामी आएको छ भने
उहाँहरू बिमारीहरूलाई चाहिँ तपाईँको चाहिँ एम्बुलेन्स प्रयोग गर्नुहोस्। अब हामीले चाहिँ विशेष गरी बोक्ने बिरामी भनेको डायलिसिसको बिमारी जुन हामीले 12औं पटकसम्म पनि जुन त्यो बुढानीकण्ठ नगरपालिका वडा नम्बर 2 वासिकमा बस्नुहुन्छ दिलबहादुर तामाङ, उहाँ आफैले गनेर बस्नु भएको रहेछ यो पालि त 12 पटक भएछ है भनिन्छ। डायलिसिसको बिरामी अब तपाईँको चाहिँ त्यो किसिमको चाहिँ रेगुलर बिरामीहरू हुनुहुन्छ जस्तै तपाईँको चाहिँ अनि त्यो कारणले गर्दाखेरि यसको लागि अहिले हामीले पिपी प्रयोग गरेका छौँ, सेनिटाइजर प्रयोग गरेका छौँ, मास्क प्रयोग गर्ने र त्यो किसिमको कार्यहरू गरेर चाहिँ यसमा चाहिँ सुरक्षा अप्नाइरहेको छौँ। अहिले चाहिँ तपाईँको चाहिँ 2टा स्प्रे मैले पाएको छु जुन किसिमको चाहिँ गाडीमा स्प्रे गर्नको निमित्त अहिले काठमाडौँमा कोरोना भन्ने किसिमको कुरो लागि नसकेको अवस्थाले त्यो स्प्रे चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ प्रयोग गर्नको निमित्त मैले चाहिँ गाडीमा स्टक मैले राखिरहेको छु। अहिले चाहिँ त्यो प्रयोग गर्नु परेको छ। अब हामी यो अन्तर्वार्ताको अन्त्यतिर गइरहेका छौँ र जुन निकै नै हाम्रो अध्यक्षले धेरै कुराहरू बताइसक्नु भएको छ र अझै पनि हाम्रो दर्शकहरू लगायत तपाईँको जुन यो वार्ड नम्बर 3 को बासिन्दाहरू हुनुहुन्छ उहाँलाई भन्नुपर्ने कुराहरू छोटोमा राख्नु न। अब म सबैलाई फेरि पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरू सबै घरभित्रै सुरक्षित साथ रहनुहोस्। बाहिर हामी पहरेदारी गर्नेछौँ, हामी कोरोना भाइरससँग जुझ्नेछौँ। तपाईँहरूका लागि, मेरो लागि, हामी सबैका लागि चाहिँ यो कोरोना भाइरससँग जुझ्न आवश्यक छ। त्यसको लागि तपाईँहरू जुझ्नु परेन, हामी जुझ्नेछौँ। पहिला हामीले चाहिँ परास्त गर्नको लागि हामी लागिरहनेछौँ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र केही कार्यक्रमहरू अगाडि लिएर राखेका छौँ। अब भर्खरै अब हामीले सुत्केरी र गर्भवती महिलाको लागि भनेर विभिन्न सङ्घ संस्था मार्फतै हामीले समन्वय गरेर चाहिँ कार्यक्रम लिएर राखेका छौँ। यो 2-3 दिनमा हामीले त्यसको कार्यक्रम पनि अगाडि बढाउनेछौँ। र केही समस्या पर्यो भने कुनै पनि समस्याहरू हुनसक्छ, पारिवारिक समस्या, घरायसी समस्या या चाहिँ अरू कुनै समस्या, यो सङ्कटको समस्या, जुनसुकै समस्याहरूको समाधान गर्नलाई एउटा जनप्रतिनिधिको हैसियतले मेरो वडावासीहरूलाई त्यो समस्याको समाधानको लागि चाहिँ लड्ने एउटा व्यक्ति छ भन्ने खालको सम्झिदिनु होला। मैले चाहिँ आफ्नो तर्फबाट मेरो आफ्नो जिम्मेवारी निर्वाह गर्नेछु र मेरो वडा सदस्यज्यूहरू हुनुहुन्छ, हामी सँगै कार्यरत छौँ, सँगसँगै हामी अभियानमा लागिरहेका छौँ। स्वयंसेवक साथीहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ। मैले यतिखेर सम्झिनै पर्छ कपन अनलाइन न्युज भयो, त्यसपछि आएर माथि नयाँ आवाज नेपाली नयाँ आवाज अनलाइन टिभी भयो, त्यसै गरी फ्रेस अनलाइन टेलिभिजन भयो, त्यसपछि आएर सर्चिङ आइज, यस्ता खालका चाहिँ पत्रकार क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ संस्थाहरू छन्, न्युजमा चाहिँ काम गर्नेहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। उहाँहरूले पनि यसको खालको चाहिँ प्रचार गरेर सचेत बनाउने काममा लागिराख्नु भएको छ र उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्ण वडावासीहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु कि घरभित्रै बसिदिनुहोस्। केही समय बसिदिँदाखेरि परास्त हुने एउटा चाहिँ अवसर हामीलाई, परास्त गराउने अवसर चाहिँ हामीलाई मिल्नेछ। हामी अपरास्त गरेर छाड्छौँ, हामी बाहिर लडिरहेका छौँ। केही अप्ठ्यारो पऱ्यो भने घरमा चामल पुर्याउने, दाल पुर्याउने, नुन पुर्याउने, जे पुर्याउनु पर्छ, ग्यास पुर्याउनु पर्ने, हामी निःशुल्क ढुवानीको व्यवस्था गरेका छौँ। औषधि ल्याउनु पऱ्यो, हामी निःशुल्क ढुवानीको व्यवस्था गरेका हुन्छौँ र अस्पताल लानु पऱ्यो, हामी अस्पताल पुर्याउने ल्याउने कामहरू पनि गर्नेछौँ। हरेक कामहरूलाई चाहिँ हामी हाजिर हुनेछौँ भन्ने कुराहरू म राख्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर जुन यो समस्याको टाइममा कोरोनाको महामारी फैलिरहँदाखेरि जुन उत्कृष्ट कार्य गर्नुभएको छ, यो कार्यको लागि हाम्रो च्यानलको तर्फबाट यहाँ उत्कृष्ट जनप्रतिनिधिको रूपमा हामी तपाईँलाई सल्युट गर्न चाहन्छौँ। यो बेलामा जुन आफ्नो वडामा निकै नै उत्कृष्ट कार्य गर्नुभएको छ, यो निकै नै सम्झन योग्य छ। पक्कै पनि वडावासीहरूले त्यो सम्झनेछन् यो समस्याको बेलामा जुन तपाईँले यो कार्य गर्नुभएको छ। र निकै व्यस्तता हुनुहुन्थ्यो, त्यो व्यस्तताको बावजुद पनि हाम्रो च्यानललाई टाइम उपलब्ध गराएर हामीले टाइम दिनुभयो, त्यसको लागि पनि र तपाईँको कामको लागि पनि फेरि पनि सल्युट गर्दै हामी धेरै धेरै धन्यवाद तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।